टप 5 बेस्ट स्मार्टफोन्स अन्डर 30,000 इन नेपाल। साथीहरु, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ नेपाली बजारमा पाइने 30,000 भित्र आउने 5 वटा बेस्ट गेमिङ स्मार्टफोन्सहरुको बारेमा। आजको समयमा यस बजेटमा हजुरहरुले बेस्ट गेमिङ परफर्मेन्स, 5G कनेक्सन, इन डिस्प्ले फिंगरप्रिन्ट, 45 वाट सम्मको र्यापिड फास्ट चार्जर र कर्भ स्क्रिन भएको फोनहरु पाउन सक्नुहुन्छ। त्यसैले यदि हजुरहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्दै आउनुहोस् न आजको लिस्टमा भएको यी 5 वटा बेस्ट फोनहरुको बारेमा। नम्बर 5 Samsung Galaxy A16 5G। Galaxy A16 5G लाई हजुरहरुले हामीबाट डिस्काउन्टेड प्राइसमा 6GB र्याम र 128GB इन्टरनल स्टोरेजमा 27500 र 8GB र्याम र 128GB इन्टरनल स्टोरेजमा 29500 मा लिन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.7 इन्च 90Hz फुल एचडी प्लस सुपर एमुलेट डिस्प्ले, MediaTek Dimensity 63006 नानोमिटरको प्रोसेसर, 5000 mAh ब्याट्री विथ 25 वाट फास्ट चार्जर, 50 मेगापिक्सल ब्याक र 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यस फोनमा हजुरहरुले 5G कनेक्सन, साइड माउन्टेड फिंगरप्रिन्ट र सिंगल स्पिकर सपोर्ट पाउनुहुन्छ। यस फोनमा हजुरहरुले IP54 को वाटर रेजिस्टेन्स पाउने भएकाले केही हदसम्म पानी पार्नुहुन्छ भने पनि यो मोबाइलमा केही फरक पर्ने छैन र 800 निट सम्मको पिक ब्राइटनेस भएकाले बाहिर घाममा पनि स्क्रिन सजिलै देख्न सक्नुहुन्छ। नम्बर 4 Oneplus Note CE Lite 5G। Oneplus Note CE Lite 5G लाई हजुरहरुले हामीबाट डिस्काउन्टेड प्राइसमा 8GB र्याम र 256GB इन्टरनल स्टोरेजमा 30,000 मा पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.67 इन्च 120Hz FHD प्लस एमुलेट डिस्प्ले, Qualcomm Snapdragon 695 6 नानोमिटरको प्रोसेसर, 5500 mAh ब्याट्री विथ 80 वाट सुपर बुक चार्जर, 50 मेगापिक्सल ब्याक र 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यस फोनमा हजुरहरुले 5G कनेक्सन, डुअल स्पिकर सपोर्ट र इन डिस्प्ले फिंगरप्रिन्ट समेत पाउनुहुन्छ। IP54 को वाटर रेजिस्टेन्स भएको यस फोनमा हजुरहरुले 2100 निट सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। नम्बर 3 Infinix Hot 50 Pro Plus। Infinix Hot 50 Pro Plus लाई हजुरहरुले 8GB र्याम र 256GB इन्टरनल स्टोरेजमा 28000 मा लिन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.78 इन्च 120Hz FHD प्लस कर्भ एमुलेट डिस्प्ले, MediaTek Helio G100 6 नानोमिटरको प्रोसेसर, 5000 mAh ब्याट्री विथ 33 वाट फास्ट चार्जर, 50 मेगापिक्सल ब्याक र 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यस फोनमा हजुरहरुले मात्र 4G कनेक्सन, डुअल स्पिकर र इन डिस्प्ले फिंगरप्रिन्ट सपोर्ट पाउनुहुन्छ। IP54 को वाटर रेजिस्टेन्स भएको यस फोनमा हजुरहरुले 1800 निट सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। नम्बर 2 Redmi Note 14 5G। Redmi Note 14 5G लाई हजुरहरुले हामीबाट डिस्काउन्टेड प्राइसमा 8GB र्याम र 256GB इन्टरनल स्टोरेजमा 29500 मा लिन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.67 इन्च 120Hz फुल एचडी प्लस OLED डिस्प्ले, MediaTek Dimensity 7025 Ultra 6 नानोमिटरको प्रोसेसर, 5110 mAh ब्याट्री विथ 45 वाट र्यापिड फास्ट चार्जर, 108 मेगापिक्सलको ब्याक र 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यस फोनमा हजुरहरुले 5G कनेक्सन, डुअल स्पिकर र इन डिस्प्ले फिंगरप्रिन्ट सपोर्ट पाउनुहुन्छ। IP64 को वाटर रेजिस्टेन्स भएको यस फोनमा हजुरहरुले 2100 निट सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। नम्बर 1 CMF Phone 1। CMF Phone 1 लाई हजुरहरुले हामीबाट 8GB र्याम र 128GB इन्टरनल स्टोरेजमा 28500 र 8GB र्याम र 256GB इन्टरनल स्टोरेजमा 32000 मा लिन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.67 इन्च 120Hz FHD प्लस OLED डिस्प्ले, MediaTek Dimensity 7304 नानोमिटरको प्रोसेसर, 5000 mAh ब्याट्री विथ 33 वाट फास्ट चार्जर, 50 मेगापिक्सल ब्याक र 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यस फोनमा हजुरहरुले 5G कनेक्सन, इन डिस्प्ले फिंगरप्रिन्ट र सिंगल स्पिकर सपोर्ट पाउनुहुन्छ। IP52 को वाटर रेजिस्टेन्स भएको यस फोनमा हजुरहरुले 2000 निट सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। अब अन्तिममा म हजुरहरुलाई यही सजेस्ट गर्न चाहन्छु कि यदि हजुरहरु कुनै फोन अलराउन्डर हेर्दै हुनुहुन्छ भने Redmi Note 14 5G लिनु होला र गेमिङको लागि लिन चाहनुहुन्छ भने CMF Phone 1 लाई कन्सिडर गर्न सक्नुहुन्छ। र यदि हजुरहरु कुनै फोन हामीबाट डिस्काउन्टेड प्राइसमा अनलाइन पर्चेज गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको लिंकबाट डाइरेक्ट पर्चेज गर्न सक्नुहुन्छ या त कमेन्टमा दिएको नम्बरमा WhatsApp मेसेज गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु।